नमस्कार, म चाइनिज गौतम। तपाईँ सुनिरहनु भएको छ सामुदायिक रेडियो एफएम कोहलपुर 101.5 मेगाहर्ट्जबाट र अनलाइनमा www.koholpurfm.org.np बाट पनि हामीलाई सुन्न सक्नुहुनेछ र हाम्रो पात्रबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामी कार्यक्रम युवा बहसमा छौँ र युवा बहस कार्यक्रम आज पहिलो दिन रहेको छ। हामी हप्ताको एक दिन तपाईहरूसँग युवा बहस कार्यक्रम लिएर आउने गर्दछौँ 5 बजेबाट 6 बजेसम्म र हामीसँग हुनुहुन्छ युवा कोहलपुर नगर स्तरीय युवा क्लबका कानुनी सल्लाहकार र कोहलपुर जुनिस जेसिसका महासचिव पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। नन्दराम बस्नेतज्यूलाई स्वागत छ कार्यक्रममा। नन्दराम बस्नेतज्यू हजुर धन्यवाद। सर्वप्रथम त म कोहलपुर एफएम र तपाईको कोहलपुर एफएमका सम्पूर्ण परिवारप्रति हार्दिक आभार सहित विशेष कृतज्ञताको प्रकट गर्दछु। सर्वप्रथम त हामीले गरेका विभिन्न किसिमका काम कारबाहीहरू, विभिन्न किसिमका गतिविधिहरू, कोहलपुर क्षेत्रमा भइरहेका विभिन्न किसिमका गतिविधिहरू, हाम्रो क्लबले गरेका विभिन्न किसिमका गतिविधिहरू, तपाईले स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेका विभिन्न किसिमका लक्ष्य उद्देश्यहरूलाई चाहिँ एउटा सामाजिक क्षेत्रबाट तपाईको यो चाहिँ एफएमबाट चाहिँ संसारभर एउटा अप्रत्यक्ष ढङ्गबाट चाहिँ प्रस्फोटन गरिरहनु भएको छ। त्यसको लागि तपाईहरुलाई चाहिँ विशेष धन्यवाद प्रकट गर्दछु। तपाई सामाजिक काम सँगै जोडिँदै सँगै र कोहलपुर नगर स्तरीय युवा सञ्जाल क्लबलाई गठन गर्नुको उद्देश्य के रहेको छ बताइदिनुस् न। हजुर धन्यवाद। पक्कै पनि तपाईले अहिलेको परिवेशमा निकै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। अहिलेको राज्यको दक्ष जनशक्ति सबै युवाहरू चाहिँ वैदेशिक राष्ट्रहरूमा गएर आफूले चाहिँ आर्थिक उत्पादन गरिरहँदा हामी चाहिँ स्वदेशमै बसेर किन क्लब गठन गरिरह्यो भनेर तपाईले जुन प्रश्न हामीलाई गरिरहनु भएको छ, यो क्लब गठन गर्नुको मुख्य उद्देश्य के हो भनेर हामीलाई चाहिँ यो प्रश्न तपाईले गरिरहनु भएको छ। पक्कै पनि कुनै पनि सङ्गठन, कुनै पनि नीति नियम बनाउँदै गर्दा जुनसुकै विषयवस्तुमा रहँदा चाहिँ आफ्नो लक्ष्य उद्देश्य चाहिँ एउटा निर्धारण भएको हुन्छ। हामी त्यसै लक्ष्य उद्देश्यमा अन्तर्निहित रहेर हामीले चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो क्लब गठन गर्नुको मुख्य उद्देश्य भनेको कोहलपुर क्षेत्रभित्र रहेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्न, अहिलेको राष्ट्रमा चाहिँ वर्तमान परिवेशमा सम्पूर्ण युवाहरू वैदेशिक राष्ट्रमा जाँदै गर्दा राज्यप्रति चाहिँ आफ्नोपना नभएको र राज्यलाई चाहिँ छोड्दै आफ्नो राष्ट्रलाई छोड्दै र वैदेशिक राष्ट्रहरूमा गइरहेको अवस्था र त्यो अवस्थालाई चाहिँ एउटा युवाहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ राष्ट्रप्रति माया ममता र स्नेह जगाउनको लागि र हामीले चाहिँ कोहलपुर क्षेत्रभित्र रहेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्न, ती विकृति विसङ्गतिहरू विरुद्ध चाहिँ हामीले चाहिँ समस्याहरूलाई चाहिँ पहिचान गर्दै त्यस न्यूनीकरणको लागि मुख्य समस्याहरू के छन् ती समस्याको पहिचान गर्दै न्यूनीकरणमा जोड दिनका लागि हामीले यो क्लब गठन गर्यौँ। हामी क्लब गठन गर्दै गर्दा हाम्रो सिङ्गो युवा कोहलपुर क्षेत्रभित्र रहेका सम्पूर्ण युवाहरू एकमुष्ट ढङ्गले एकताबद्ध ढङ्गले हामी अगाडि बढ्दै गर्दा विभिन्न किसिमका समस्याहरू पनि आइरहेर चुनौती पनि आए। त्यसलाई सामना गर्दै हामीले एउटा समृद्ध कोहलपुरको परिकल्पना गरेर हामीले चाहिँ एउटा कोहलपुर निर्माणमालाई हामीले एउटा महत्त्वपूर्ण योगदान पुर्याउनको लागि यो क्लब गठन गरेका हौँ। तपाईले कोहलपुरमा नै नगर स्तरीय युवा क्लब चाहिँ गठन गर्नुभयो र देखिन्छ अहिलेको यो पछिल्लो अवस्थामा जुनसुकै राष्ट्रका युवाहरू पनि स्वदेशमै आफ्नै देशमा नबसेर विदेशिनुको कारण चाहिँ के हुन सक्छ बताइदिनुहोस् न। हजुर सर्वप्रथम त आफ्नो राष्ट्रका युवाहरू चाहिँ जुनसुकै राष्ट्रलाई पनि अलिकति यो चाहिँ अमान्य कुरा हो। आफ्नो राष्ट्रका युवाहरू चाहिँ वैदेशिक राष्ट्रहरूमा गएर आफूसँग भएको सिपहरू खर्चिराख्नु भएको छ। त्यस्तो हुँदै गर्दा हामी पनि एउटा राष्ट्रको उत्तराधिकारी हो होइन। हामीलाई राज्यले शिक्षा क्षेत्रमा चाहिँ विभिन्न किसिमका शिक्षा स्वास्थ्य सञ्चार क्षेत्रमा चाहिँ निःशुल्क विभिन्न किसिमका कार्यक्रमहरू प्रदान गर्दै गर्दा हामीले चाहिँ अध्ययन गर्दै गर्दा +2 सम्मको लेभल बाल्यकाल चाहिँ आफ्नै राष्ट्रमा आफ्नै स्वदेशमा बिताएर हामी वैदेशिक राष्ट्रमा जाँदै गर्दा आफू चाहिँ जुन अब आफूले राष्ट्रलाई केही दिनुपर्ने हामीले जुन चाहिँ फुल फुल्छ त्यो फुललाई सानो हुन्छ त्यसलाई मलजल गरेर ठुलो बनाउँछौँ। त्यो फुलबाट जब हामी परिणाम चाहिँ आफ्नो राष्ट्रमा चाहिँ आफूलाई केही फाइदा हुने परिणाम लिन खोज्छौँ तब त्यो फुल मर्यो भने चाहिँ हामीले कस्तो किसिमको पश्चातापको बोध हुन्छ हामीलाई। त्यस्तै गर्दा अहिले हाम्रो राज्यले चाहिँ विभिन्न किसिमका शिक्षा नीति तथा विभिन्न किसिमका कार्यक्रमहरू निःशुल्क दिन्छ। हामीले अध्ययन गर्छौँ तर विडम्बना के छ भने त्यो अध्ययन पश्चात हामी चाहिँ आफ्नो सिप चाहिँ वैदेशिक राष्ट्रमा लगेर लगानी गरिरहेका छौँ। त्यो युवा जनशक्ति बाहिर गयो भने राज्यलाई पनि अलिकति पिरमर्का पर्छ र युवा शक्ति बाहिर जानुको मुख्य कारण भनेको राज्यले चाहिँ एउटा नीति तथा निर्माणका कार्यक्रमहरू नल्याउनु, राज्यले चाहिँ युवा लक्षित कार्यक्रमहरू नल्याउनु र राज्यले चाहिँ लिएका युवा लक्षित कार्यक्रमहरूलाई पनि पारदर्शी ढङ्गबाट कार्यान्वयन नगर्नु। युवालाई नेपालमै आफ्नै देशमा स्वदेशमै बस्नका लागि के भूमिका खेल्नुपर्छ होला
भनिदिनुहोस् न। र सर्वप्रथम त राज्यले युवाहरूलाई चाहिँ विशेष गरी नेपालमै आफ्नै स्वदेशमा राख्नको लागि आफ्नै युवाहरूसँग भएको चाहिँ ती सिप ज्ञानलाई चाहिँ आफ्नै स्वदेशमा राख्नको लागि राज्यले चाहिँ विभिन्न किसिमका नीति निर्माण युवा लक्षित नीति निर्माण कार्यक्रम गर्नुपर्छ। र पछिल्लो समयमा विगत केही वर्ष अगाडि भन्दा विक्रम 2072 सालमा राष्ट्रिय युवा परिषद गठन गरेर राज्यले त्यसप्रति केही सकारात्मक कुराहरू नीति तथा निर्माण त कार्यान्वयन गरेको छ। पक्कै पनि राज्यले चाहिँ नीति निर्माण कार्यान्वयन गरेन त म भन्दिनँ, तर नीति निर्माण चाहिँ ल्यायो, एउटा कागजको खोस्टामा ल्यायो, त्यसलाई कार्यान्वयनमा पारदर्शिता भएन कि। राज्यले कस्तो किसिमको नीति ल्यायो भन्ने नीति ल्यायो, हामीले चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्ने पक्षमा कार्यान्वयन त भयो, तर कस्तो हो भने हाम्रो सिपमूलक नीति तथा कार्यक्रम भएन कि। नीति तथा कार्यक्रम ल्याउँदै गर्दा जस्तै तपाईँको 2075 साल फागुन 1 गते कस्तो किसिमको कार्यक्रम आयो भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कार्यक्रमको सुरुवात गर्नुभयो। त्यो निकै राम्रो कार्यक्रम थियो, तर त्यो कार्यक्रम कस्तो भइदियो भन्नुहुन्छ भने एउटा स्वरोजगार कार्यक्रम हो। त्यो स्वरोजगार कार्यक्रम 1 महिनालाई मात्र स्वरोजगार बनाउने कार्यक्रम भइदिएको, किनभने हामीले चाहिँ पहाडतिर चाहिँ अहिलेको स्थानीय तहमा चाहिँ अहिले स्थानीय तहले त्यो कार्यान्वयन गर्छ नि त। प्रत्यक्ष प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त स्थानीय तहमा आताहत भएर आउँछ, स्थानीय तहमा आयो, त्यो बजेट चाहिँ स्थानीय तहले पारदर्शी ढङ्गबाट कार्यान्वयन गर्दैन। के हो भन्नुहुन्छ भने स्थानीय तहमा आएको त्यो बजेट स्थानीय तहले आफ्नो सडक निर्माण ती नालीहरू खन्नमा लगायो, त्यही रकमबाट त्यही बजेटबाट आएको पैसा यदि कुनै सिपमूलक कार्यक्रम अथवा सिलाइ कठाइ हुन्छ कि अथवा अन्य कुनै मुडा बन्ने कार्यक्रम चाहिँ सिपमूलक कार्यक्रम 1-2 महिना सञ्चालन गरिदिएको भए ती युवाहरूले चाहिँ सिपमूलक कार्यक्रम ल्याउँथे, ती युवाहरू चाहिँ आफ्नो आय आर्जन बढाउँथे र राज्यको अर्थतन्त्र पनि वृद्धिदर हुन्थ्यो। राज्य 1 महिना मात्र स्वरोजगार नभएर युवा रहेको जनशक्ति युवाको यो कुरा गर्दै गर्दा युवा हाम्रो राज्यले चाहिँ त्यति मात्रै काम गरेको छ या त त्यही नालीहरू बनाउने मात्रै काम गरेको छ राज्यले भन्ने कुरा जोड्दै गर्दा अरू कुनै सिपमूलक तालिमहरू राज्यले कुनै दिएको जस्तो तपाईँलाई लाग्दैन नन्दरामजी? पक्कै पनि यो ठिक विषयवस्तु हो, तपाईँले ठिक विषयवस्तुको उत्थान गर्नुभएको छ। राज्यले दिएको छ, राज्यले नदिएको होइन भन्ने होइन, तर राज्यले के दियो सीमित मात्रामा दियो। त्यसरी चाहिँ कुराकानी गर्दै गर्दा राज्यले चाहिँ दोष तपाईँ राज्यलाई दोष दिइरहनु भएको हो या त राज्यले चाहिँ अरू कुनै कार्यक्रम पनि ल्याइदिएको भए हुन्थ्यो भन्ने जस्तो तपाईँले सोचिरहनु भएको छ? पक्कै पनि मैले राज्यलाई मात्र दोष दिएको होइन, राज्यले अन्य कुनै पनि कार्यक्रम लियो भने, युवा लक्षित कार्यक्रम लियो भने चाहिँ युवाहरूले चाहिँ अझै सफल ढङ्गले, युवा भनेको भोलि देशको राज्य निर्माता हो कि, युवा भनेको जोस जाँगर र एउटा प्रतीक हो, युवा चाहिँ जोस जाँगर र उत्साहको प्रतीक हो। त्यही जोस जाँगर र उत्साहको प्रतीकले एउटा युवाले चाहिँ राज्य परिवर्तन गर्न सक्छ, भोलि चाहिँ समृद्ध राष्ट्र निर्माण गर्ने भनेको युवा नै हो। त्यसैले अहिले नै वर्तमान अवस्थामा हामीले राज्यमा चाहिँ युवा लक्षित कार्यक्रम ल्याएनौँ भने भोलिको चाहिँ त्यो विगत गइरहँदाखेरि हामी चाहिँ बुढेसकालमा हुँदाखेरि चाहिँ हामी चाहिँ एउटा जीवनको अन्तिम अवस्थामा पुग्दाखेरि कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जाल तपाईँहरूले गठन गर्नुभयो। यो सञ्जालमा लाग्दै गर्दा र तपाईँ आगामी त्यहाँभन्दा पहिला कुनै सामाजिक काममा सामाजिक चाहिँ सञ्जालहरू गठन गरेर त्यहाँ कुनै ठाउँमा आबद्ध हुनुहुन्थ्यो या हुनुहुन्थेन? पक्कै पनि म चाहिँ तपाईँले मेरो एउटा अनुभव सेयर गर्न चाहे यतिखेर तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि काम लाग्न सक्छ यो अनुभव होइन, उहाँहरूले पनि यो अनुभवबाट केही सिक्न सक्नुहुन्छ। पक्कै पनि म कक्षा 4मा पढ्दै गर्दा एउटा बाल क्लबमा गठन भएको मान्छे, एउटा सल्यानको बनगाड जस्तो एउटा पश्चिम सल्यानको बनगाडको एकदम सल्यान जिल्लाको नै पिछडिएको क्षेत्र बनगाडको पिण्डी नगरपालिकामा मेरो जन्म भएको हो, जसमध्ये पनि बनगाडको पिण्डीकै सबभन्दा विकट ठाउँ बामेमा मेरो जन्म भएको हो। र बामेको श्री आधारभूत विद्यालयमा मैले 5 क्लास पढ्दै गर्दा म त्यतिखेर नै बाल क्लबमा आबद्ध भएर एउटा सामाजिक क्षेत्रमा चाहिँ एउटा परिवर्तन ल्याउनुपर्छ समाजमा। हामी त्यतिखेर त बालबालिका नै थियौँ, हामी बालबालिकाले पनि केही किसिमको ज्ञान, बालबालिकाको हक अधिकारको उत्थान गर्नुपर्छ, बालबालिकालाई चाहिँ संविधानमा चाहिँ एउटा व्यवस्था भइसके पश्चात त्यो संविधानको कार्यान्वयन गर्नुपर्छ, चाहे सरकारी पक्षले होस् चाहे आफ्नो परिवारले होस्, त्यो चाहिँ सबैले कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ भन्ने मुख्य लक्ष्य लिएर म चाहिँ बालबालिकाका ती हक अधिकारको उत्थान गर्नको लागि पहिलेदेखि नै कक्षा 5मा हुँदै समथिङ 12-13 वर्षको उमेरमा नै म चाहिँ विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरूमा आबद्ध भएको थिएँ। युवा सञ्जाल गठन गर्दा र तपाईँहरू आफ्नो गतिविधिलाई अगाडि बढाउँदै गर्दा त्यो सङ्घर्षको बाटोमा हिँड्दै गर्दा तपाईँहरूले स्थानीय तहबाट या राज्यबाट कतिको सहयोग पाउनु भएको छ नि? यो विषय चाहिँ अहिलेको नेपाल सरकारको 77वटा जिल्लामा, नेपालका 77वटा जिल्लामा चाहिँ विशेष रहने गरी एउटा चाहिँ सिक्ने एउटा जुन प्रश्न तपाईँले सोध्नु भएको छ, विशेष गरी मैले यो सङ्घीयताभन्दा पहिले चाहिँ स्थानीय सरकार थिएन त्यतिखेर, तत्कालीन त्यति बेला हामीलाई रेड क्रस अन्य सङ्घ संस्थाहरूले चाहिँ सिकाउनुहुन्थ्यो, अन्य सङ्घ संस्थाहरूले, अन्य आइएनजिओ तथा एनजिओहरूले हामीलाई चाहिँ एउटा विशेष ज्ञान प्रदान गर्नुहुन्थ्यो र त्योबाट सहयोग हुन्थ्यो। र पछिल्लो चरणमा 2074 यता स्थानीय सरकार आइसकेपछि स्थानीय तहका स्थानीय सरकारी
कार्यान्वयन 2074 आइसकेपछि राष्ट्र चाहिँ एउटा मुलुकी लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय संरचनामा गइसके पश्चात हामीलाई चाहिँ एउटा राष्ट्रबाट चाहिँ स्थानीय तहले विभिन्न किसिमका कामहरू विभिन्न किसिमका बजेटहरू निर्धारण गर्यो। हामीले कार्यक्रम बनायौँ, हामीले नीति निर्माण गर्यौँ र स्थानीय तहले चाहिँ हामीलाई त्यसमा उपयुक्त बजेट निर्धारण गर्यो र हामीले त्यसै बजेटको कार्यान्वयन गरेर हामीले चाहिँ विभिन्न क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्यौँ र त्यसले चाहिँ विभिन्न क्षेत्रमा जनचेतनामूलकहरू कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा अहिले चाहिँ विशेष गरी हाम्रो समाज चाहिँ परिवर्तन भइरहेको छ। पक्कै पनि हामी एक्लै चाहिँ गएको भए अहिलेको समयमा यस्तो किसिमको परिवर्तन आउने थिएन। चाहिँ तपाईँ अहिले नै हेर्नु, विगत 3-4 वर्ष अगाडिको कोहलपुर र अहिलेको कोहलपुरका युवाहरूमा केही परिवर्तन हेर्नुहोस्, धेरै किसिमको आकाश पातलको परिवर्तन देख्नुहुन्छ। पक्कै पनि यति भन्दै गर्दा 100% परिवर्तन त भएको छ म भन्दिनँ, तर अहिलेको अवस्थामा हामीले चाहिँ 80% चाहिँ कोहलपुर क्षेत्रमा भएका विभिन्न किसिमका गतिविधिहरू हामीले नियन्त्रण गर्यौँ। यो नियन्त्रण गर्नुमा मुख्य हात चाहिँ कोहलपुर नगरपालिकाको छ। कोहलपुर नगरपालिकाले चाहिँ तपाईँहरूलाई एकदम धेरै सपोर्ट साथ दिइरहेको छ समाज परिवर्तन गर्नका लागि। तपाईँको अहिलेको पछिल्लो अवस्थामा स्थानीय तहले पनि तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ र कतिको देख्नुहुन्छ सम्भावना कोहलपुरलाई चाहिँ हाम्रो व्यवस्थित बनाउनका लागि तपाईँहरूको युवाहरूको त्यो भूमिका युवाहरूले गर्न सक्ने छन्, या यदि त युवाहरूले त्यो समाज परिवर्तन गर्न यो कोहलपुरलाई चाहिँ परिवर्तन गर्नका लागि उहाँहरूको सम्भावना कतिको छ त? उहाँहरूले गर्न सक्नुहुन्छ या त सक्नु हुँदैन? प्रश्न रहेको छ। यो प्रश्नको लागि म तपाईँलाई विशेष धन्यवाद प्रकट गर्दछु। अहिलेको युवाले कोहलपुरमा केही परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने जुन प्रश्न छ, अहिलेको परिवेशमा युवाले नै हो परिवर्तन गर्ने। जुन हामीले चाहिँ युवाहरूले अहिले चाहिँ यो स्थानीय तहले जुन युवा लक्षित कार्यक्रम लिएको छ, योबाट चाहिँ युवाहरूले आफ्ना सशक्त आवाजलाई एउटा बुलन्द गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो क्षेत्रबाट कोहलपुरमा चाहिँ विशेष गरी लागु पदार्थ हामी जस्तै 18-19 वर्षको एउटा +2 ब्याचलर लेभलका विद्यार्थीहरू विभिन्न किसिमका लागु पदार्थहरूमा फसिरहेको, विभिन्न किसिमका दुर्व्यसनीहरूमा फसिरहेको अवस्था छ। त्यो दुर्व्यसनीहरूलाई नियन्त्रण गर्नको लागि अहिले हामी चाहिँ सशक्त युवाहरू लागि परेनौँ भने भोलि राज्य निर्माता चाहिँ हामी नै हो। राष्ट्र चाहिँ समृद्ध कोहलपुर निर्माण गर्ने समृद्ध कोहलपुरको परिकल्पनाकार पनि नै हामी नै हो। त्यसैले युवाहरूले चाहिँ सबैले हामीले एउटा जनचेतनामूलक कार्यक्रम गऱ्यौँ र एउटा स्थानीय तह आफ्नो घरदेखि पहिलो कुरो त आफू सुध्रिनु पऱ्यो, त्यसपछि आफ्नो परिवारलाई सुधार्नु पऱ्यो, आफ्नो समाज सुध्रिन्छ तब मात्र कोहलपुर सुध्रिने हो। त्यसैले हामी चाहिँ सबै युवाहरू एकजुट भएर एकताबद्ध ढङ्गले एकजुट भएर अगाडि बढ्यौँ भने हामीले विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्छौँ र त्यति बेला नियन्त्रण गर्दै गर्दा पक्कै पनि एउटा समृद्ध कोहलपुर हुनेछ। कोहलपुरमा विभिन्न किसिमका आशा सपनाहरू देखिनेछन् र कोहलपुरमा विभिन्न किसिमका रोजगारीका अवसरहरू प्रदान हुनेछन्। कोहलपुरमा चाहिँ तपाईँहरूको योगदान देखिएको छ, तपाईँहरूले परिवर्तनका लागि सहजता छ, तपाईँहरूलाई स्थानीय तहले पनि साथ सपोर्ट दिएको छ र परिवर्तन गर्दै हुनुहुन्छ, त्यो लागिरहनु भएको छ। सामाजिक काममा समाज परिवर्तन गर्छु भन्दै गर्दा तपाईँहरूले कुन कुन कामहरू गर्नुभयो? अहिले समाज परिवर्तनका लागि तपाईँ हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ, समाज परिवर्तन गर्छु, सामाजिक काम गर्छु भनेर दौडिरहँदै गर्दा अहिलेसम्म तपाईँहरूले कुन कुन भूमिका खेलेर कुन कुन कामहरू कार्यहरू गर्नुभएको छ नि? धन्यवाद। यो पनि एउटा सान्दर्भिक प्रश्न हो। हामी चाहिँ युवा सञ्जाल एउटा क्लब गठन गरेर हिँडिरहेका छौँ र हामीले के काम गऱ्यौँ भनेर चाहिँ तपाईँले यो चाहिँ कोहलपुर क्षेत्रवासीहरूलाई हामीले सिकाउन सकेनौँ भने हामी पक्कै पनि चाहिँ त्यो कुनै हामीले काम गरेको औचित्य रहँदैन। त्यसैले हामीले विभिन्न किसिमका कामहरू गरेका छौँ। जस्तै हामीले सेनिटरी प्याड वितरण गऱ्यौँ र विभिन्न किसिमका अन्धविश्वासहरू ती कुरीतिहरूलाई चाहिँ तोड्नको लागि हामीले सडक नाटकहरू गऱ्यौँ। हामीले बालकोषको स्थापना गऱ्यौँ र बालबालिकाको अधिकार उत्थान गर्नको लागि हामीले बालकोषको स्थापना गऱ्यौँ र कोहलपुर नगरपालिकाभित्र रहेका 15वटा वडा मध्ये हामीले अहिले चाहिँ 9वटा वडाहरूलाई चाहिँ बाल विवाह मुक्त वडा घोषणा गरेका छौँ र आगामी दिनमा अझै 15वटा वडामा चाहिँ बाल क्लब गठन गरेर हामीले चाहिँ बाल क्लब गठन गरेर बालबालिकाको अधिकार उत्थान गर्ने र बाल विवाह जस्ता विभिन्न किसिमका समस्याहरूलाई न्यूनीकरण गर्ने जस्ता विभिन्न किसिमका गतिविधिहरू गरिरहेका छौँ। त्यसैले वडा स्तरको बाल भेला सम्मेलन गऱ्यौँ र विद्यालय स्तरमा, पालिका स्तरमा, समुदाय स्तरमा कचरी नाटक तथा सडक नाटक, रङ्गमञ्च स्तरीय नाटक 30वटा वडा तथा विद्यालय वृक्षारोपण कार्यक्रम जस्तै विभिन्न कार्यक्रम गऱ्यौँ र अहिलेको युवा सञ्जाल हामीले गठन गर्दै गर्दा हामीले अहिले चाहिँ भर्खरै हो 6-7 महिना भयो हामी 9 जना युवाहरू कोहलपुर क्षेत्रका 9 जना युवाहरू मिलेर हामीले चाहिँ एउटा युवा सञ्जाल गठन गऱ्यौँ। युवा सञ्जाल गठन गर्दै गर्दा हामीले फर्स्ट टाइम हामीले युवा सञ्जाल गठन तपाईँले यो 9 जना भन्दै गर्दा नन्दरामजी कोहलपुरमा 9 जना मात्रै युवा हुन् या त युवाहरू तपाईँहरूले सम्पूर्ण युवाहरूलाई जोड्नु भएन गठन गर्दाखेरि? किन 9 जना युवाहरू मात्रै सङ्गठन भएर तपाईँहरू 9 जना युवाहरूले मात्रै सल्लाह गरेर सहकार्य गरेर यो युवा सञ्जाल चाहिँ गठन गर्नुभयो नि?
पक्कै पनि अहिले चाहिँ जुन छ हामीले चाहिँ 9 जना युवाहरू सुरुमा चाहिँ हामीले एउटा परिवर्तनकारी भूमिका निर्वाह गर्नुपर्छ, समाजमा युवा लक्षित कार्यक्रम ल्याउनुपर्छ, स्थानीय सरकारलाई चाहिँ ढोका घचघच्याउनुपर्छ भन्ने मुख्य लक्ष्यले हामी 9 जना युवाहरू चाहिँ विभिन्न क्षेत्र विभिन्न ढङ्गबाट 9 जना युवाहरू चाहिँ संस्थापक कार्य समितिमा छ। त्यसमा गठन गर्दै गर्दा त्यो त 1-2 दिन अगाडि गठन गर्दै गर्दा 9 जना युवाहरू मिलेर हामीले गठन गरेका थियौँ भने अहिले पछिल्लो चरणमा पछिल्लो कोलपुर नगर स्तरीय युवा सञ्जालको पछिल्लो चरणको डाटा हेर्नुभयो भने 9 जना मात्र नभएर कोलपुर नगरपालिका वडा नम्बर 15 भित्रका समथिङ 250-300 युवाहरूले हाम्रो सदस्यता कोलपुर नगर स्तरीय युवा सञ्जालको सदस्यता ग्रहण गर्नुभएको छ। त्यसैले सम्पूर्ण युवाहरूलाई हामीले एकताबद्ध ढङ्गले चाहिँ कोलपुरका 15वटा वडाका विभिन्न समावेशी ढङ्गले विभिन्न क्षेत्र विभिन्न चाहिँ समावेशी ढङ्गले हामीले अगाडि बढिरहेका छौँ। तपाईँ सामाजिक काममा लागिरहनु भएको छ र सामाजिक काममा लाग्दै गर्दा अहिलेको यो पछिल्लो अवस्थामा देखिने गरिन्छ नि, हामी सामाजिक काममा लाग्दै गर्दा सामाजिक काम गर्दै गर्दा चुनौतीहरू देखिन्छन्, समस्याहरू देखिन्छन्, गर्नलाई कठिनाइ हुन्छ भन्ने जस्ता ती देखिन्छन्। कतिपय युवाहरू आफूले चाहिँ सामाजिक काममा नलागेर आफ्नो समयलाई एकातिर मोडेर उहाँहरू चाहिँ लागु पदार्थमा फस्निएको पनि देखिन्छ। त्यस्तो युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? पक्कै पनि अहिलेको वर्तमान अवस्थामा युवाहरू चाहिँ लागु पदार्थमा फँसेको कुरा गर्नुभयो। जुन र तपाईँहरूले जुन सामाजिक क्षेत्रमा कार्य गर्दै गर्दा तपाईँहरू कार्य गर्दै गर्दा अगाडि बढ्दै गर्दा कस्ता किसिमका विभिन्न किसिमका समस्या र चुनौतीहरू देखा पर्छन्, कसरी अगाडि बढिराख्नु भएको छ, ती समस्या चुनौतीहरू के देखा परे, त्यसको कसरी समाधान गर्नुभएको छ भनेर जुन प्रश्न तपाईँले गर्नुभएको छ। हामी सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दा हामी चाहिँ फिल्डमा जब पहिले यहाँ भन्नुभन्दा पनि हामीले व्यवहारमा कार्यान्वयन गरेर अगाडि बढ्दै गर्दा फिल्डमा गइसकेपछि विभिन्न किसिमका चुनौतीहरू आइपुग्ने रहेछन्। पक्कै पनि कुनै पनि कार्य गर्दै गर्दा चुनौती आउँछन्। चुनौती आइपर्दा ती चुनौतीहरूलाई कसरी समस्याको समाधान गर्न सक्ने, कस्ता किसिमका नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरा मुख्य ठुलो कुरा त्यो रहेछ कि हामीले चाहिँ फिल्डमा जाँदै गर्दा हामी चाहिँ जुन मैदानमा जाँदै गर्दा हामीले चाहिँ एउटा विभिन्न किसिमका हामीलाई चाहिँ समस्याहरू देखा परे, हामीलाई विभिन्न किसिमका समस्याहरू देखा पर्दै गर्दा हामीले ती समस्याहरूलाई चाहिँ एउटा विभिन्न क्षेत्रमा चाहिँ जनचेतनामूलक कार्यक्रमको ढङ्गबाट चाहिँ हामीले अगाडि बढायौँ। विशेष गरी हाम्रो मुख्य समस्या भनेको एउटा अन्धविश्वास रहेछ होइन। अन्धविश्वास, एउटा आर्थिक समस्या पनि देखा पऱ्यो, गरिबी, विभिन्न किसिमका त्यस्तै समस्याहरू हामीसँग देखा परे। एउटा सर्वप्रथम सबैभन्दा बढी अशिक्षाको कारणले हामी चाहिँ एउटा क्लब गठन गर्दै गर्दा जुन प्रश्न तपाईँले अगाडि पनि जोड्नु भएको थियो, तपाईँ 9 जना मात्र किन आउनुभयो भन्दाखेरि जुन पहिले कुरा हामीले त्यो चाहिँ जनचेतनामूलक कार्यक्रम कुनै पनि थिएन। 9 जना अगाडि बढ्दै गर्दा त्यहाँ चाहिँ हामी गयौँ। पहिले त सबैलाई हामी यो क्लब गठन गर्दैछौँ भनेर एउटा सूचना दिएका थियौँ। त्यो सूचना दिँदै गर्दा उहाँको घर परिवारले एउटा के दुनियाँका छोराछोरी चाहिँ बाहिर गएर आर्थिक आर्जन गरिसकेका छन्, तिमीहरू जस्तै 19-20 वर्षको युवाले कतिको पैसा कमाइसके, तर के गाउँमा चाहिँ क्लब भनेर हिँडिरहेका छौ, के भनेर चाहिँ दुनियाँसँग हिँडिरहेका छौ भनेर चाहिँ त्यस्तो किसिमको नबुझेर हामीले नै समाजलाई माया गर्नुपर्छ भन्ने कुरा नबुझेर राज्यलाई माया गर्नुपर्छ, राज्यप्रति अपनत्वको भावना गर्नुपर्छ भनेर चाहिँ नबुझेर चाहिँ एउटा त्यस्तो किसिमको अशिक्षाको कारणले चाहिँ उहाँहरूले चाहिँ जान दिनु भएन। अझ अर्को कुरा, तपाईँले महिलालाई त झन् फिल्डमा जानुपर्ने वातावरणै थिएन कि, फिल्डमा लग्ने वातावरणै थिएन। लेडिजलाई त विभिन्न किसिमका प्रब्लमहरू हुने, विभिन्न किसिमका चाहिँ यस्तो हुन्छ चाहिँ अहिले राष्ट्रमा चाहिँ विभिन्न किसिमका हत्या हिंसा बलात्कार जस्ता विभिन्न किसिमका चाहिँ घटनाहरू घटिरहेका छन्। त्यसैले उहाँहरूले चाहिँ अहिले राज्यमा शान्ति सुरक्षा छैन त्यति भनेर हामीलाई चाहिँ आफ्नो छोरी बहिनीहरूलाई चाहिँ कार्यक्रम गर्दै गर्दा ल है आमा हामी यहाँ जाँदैछौँ भन्दै गर्दा उहाँहरूले नपठाउनु पर्ने एउटा हामीले मुख्य समस्या त्यो खेप्यौँ। महिलालाई चाहिँ समन्वय गर्नै सकिएन। तर पछिल्लो चरणमा बिस्तारै हामी चाहिँ 2-4 वर्ष अगाडि भन्दा अहिलेको 1-2 वर्षमा चाहिँ हामीले धेरै परिवर्तन ल्यायौँ। कोलपुरमा धेरै परिवर्तनहरू ल्याउँदै गर्दा उहाँहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ ल आमा हामी यो कार्यक्रम गर्दैछौँ, नानी अथवा भाइहरूलाई पठाइदिनुहोस् है भन्दा ल बाबा पठाइदिन्छु भन्ने अहिले चाहिँ एउटा मुख्य कुरा चाहिँ त्यस्तो किसिमको चाहिँ परिवर्तन आएको छ। ती समस्याहरूलाई हामी अगाडि बढाउँदै ती समस्याको चुनौतीहरूलाई खेप्दै हामीले त्यसको समाधान गरेर अहिले चाहिँ त्यस्तो अवस्था छैन। तपाईँ कोहलपुर नगर स्तरीय युवा क्लबमा जोडिँदै गर्दा र त्यो युवा क्लबका सम्पूर्ण जोडिनु भएका व्यक्तिहरू र तपाईँहरू सम्पूर्ण भ्रमणमा पनि जानुभयो भन्ने कुरा सुनिँदै थियो। कुन कुन ठाउँमा तपाईँले भ्रमण गर्नुभयो नि? हजुर, विशेष गरी हामीले चाहिँ कोलपुर नगरपालिकाले हामीलाई चाहिँ युवाहरूलाई ज्ञान आर्जन गर्नुपर्छ र एउटा ठाउँमा मात्र भएर चाहिँ युवाहरूले ज्ञान आर्जन गर्न सक्दैनन्। त्यसैले विभिन्न क्षेत्रमा भएका गतिविधिहरूलाई निहाल्नुपर्छ भनेर हामीलाई चाहिँ एउटा आदेश दिनुभयो। त्यही आदेशलाई हामी पालना गर्दै हामी कोलपुरका हामी बाँकेका 8वटा स्थानीय तह नेपालगञ्ज, खजुरा, बैजनाथ, जानकी र डुडुवा, राप्तीसुनारी लगायत नरैनपुरको बाँकेका 8वटा स्थानीय तहमा गयौँ। 8वटा स्थानीय तहमा भएका विभिन्न किसिमका मुलुक एउटा
सङ्घीय संरचनामा गइसके पश्चात राष्ट्रमा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसके पश्चात त्यहाँका स्थानीय तहहरूले युवा लक्षित कस्तो किसिमको कार्यक्रमहरू ल्याउनु भएको छ, त्यहाँका युवाहरूले स्थानीय सरकार सञ्चालन यानमा कस्तो किसिमको परिवर्तन ल्याउनु भएको छ, त्यहाँका युवाहरूले सरकार सञ्चालनमा कस्तो किसिमको सहयोग गर्नुभएको छ, त्यहाँका स्थानीय सरकार जनप्रतिनिधिहरूले युवालाई समन्वय गरेर अगाडि बढाउनु भएको छ कि छैन, यो चाहिँ युवाहरूलाई चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू नीति कार्यक्रमहरू लिएर चाहिँ त्यहाँ चाहिँ समावेश गर्नुभएको छ कि छैन भनेर हामी अगाडि बढ्दै जुन लक्ष्यलाई हामी अगाडि बढ्यौँ र त्यही लक्ष्यलाई हामी जाँदै गर्दा हामी चाहिँ गयौँ र तपाईँ त्यसरी जाँदै गर्दा त्यहाँको तपाईँले त्यति ठाउँमा भ्रमण गर्दै गर्दा त्यहाँको समस्याहरू के देखा परे नि? पक्कै पनि त्यहाँ मुख्य समस्या भनेको मैले अगाडि पनि जोड दिएँ, त्यसमा त्यहाँ चाहिँ गरिबी, अशिक्षा र केही स्थानीय तहमा त कस्तो देखियो भन्नुहुन्छ भने हामी अहिले म चाहिँ यता नरैनपुरको कुरा गर्छु। राप्तीपारी चाहिँ बाँके जिल्लाको एउटा विकट ठाउँ छ जो चाहिँ राप्तीपारी भनेर पनि चिनिन्छ, जहाँ चाहिँ नरैनपुर गाउँपालिका। त्यहाँ चाहिँ महिला तथा बालबालिकाको क्षेत्रमा कुनै पनि त्यहाँ चाहिँ महिला शाखा त रहेछ त्यो स्थानीय तहमा, तर महिला तथा बालबालिकाको क्षेत्रमा कुनै पनि काम नभएको के त्यहाँ चाहिँ बालविवाह बढी मात्रामा चाहिँ बालविवाह रहेछ। 14-15 वर्षको केटा 14-15 वर्षको केटी होइन चाहिँ विवाह गरेर चाहिँ बाह्य राष्ट्रमा जाने अथवा कमाउन इन्डियातिर कुनै क्षेत्रमा गइहाल्ने र त्यहाँ चाहिँ युवा जनशक्ति चाहिँ त्यो स्थानीय तहमा नबस्ने र स्थानीय तहमा यो त्यो आएको बजेट पनि फ्री जाने के युवा तथा महिला तथा बालबालिकाको क्षेत्रमा आएको बजेट पनि एउटा चाहिँ फ्री जाने अवस्था रहेछ त्यो चाहिँ त्यो क्षेत्रमा। त्यहाँ चाहिँ हामी गएर चाहिँ त्यो एउटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस पश्चात उहाँहरूले चाहिँ अहिले चाहिँ गठन गरेको अवस्था छ। हामी फेरि पनि जाँदैछौँ नरैनपुरमा, त्यसपछि अब हामी बाँकी आगामी दिनमा गर्नेछौँ। राज्यले ध्यान दिएको होइन या त त्यहाँको समस्या चाहिँ जनचेतना फैलाउनका लागि त्यहाँका युवाहरू जागरुक छैनन् या त त्यहाँका युवाहरूलाई जागरुक बनाउनका लागि र त्यहाँको राज्यलाई ध्यान आकर्षक गर्नका लागि हाम्रो युवा सञ्जालले चाहिँ कतिको पहल चाल्नेछ अबका दिनमा? पक्कै पनि अबका दिनमा राज्यले त्यहाँको युवालाई प्रतिनिधित्व गर्नको लागि हाम्रो कोहलपुरको युवाले चाहिँ कतिको चाहिँ पहल चाल्नेछ भन्नुभयो। पक्कै पनि हामी त निरन्तर लागिरहेका छौँ। हामी त निरन्तर विगत 2-3 वर्ष यता चाहिँ हामी अभियानमै छौँ। विशेष गरी अहिलेको अवस्थामा हामी जस्तै उमेरका विभिन्न सङ्घसाथीहरू हामीलाई पनि रहर लाग्छ वैदेशिक यात्रामा जाने, तर हामीले चाहिँ आफ्नो राष्ट्र समृद्ध राष्ट्र निर्माण गर्नुपर्छ। हामी चाहिँ राष्ट्रले जन्म दियो, हामी एउटा राष्ट्रको हामीले चाहिँ राष्ट्रले हामीलाई चाहिँ एउटा विभिन्न किसिमको शिक्षा नीति तथा कार्यक्रमहरू ल्यायो, हामीले चाहिँ राज्यलाई चाहिँ त्यसबाट उत्तराधिकारी चाहिँ वहन गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसैले हामीले राज्यलाई चाहिँ समग्र ढङ्गले हामीले अब चाहिँ त्यहाँको स्थानीय तहलाई हामीले के पहल गर्छौँ भने अब चाहिँ भोलिका एउटा राज्य निर्माता, भोलिका कर्णधार भनेको युवाहरू हुन्। त्यसैले भोलि चाहिँ राष्ट्रलाई एउटा विकसित राष्ट्रमा चाहिँ परिणत गर्नु छ भने हामी सबै अगाडि बढ्नुपर्छ भने त्यसरी हामी चाहिँ एउटा पहल गरेर स्थानीय सरकारसँग समन्वय गरेर विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामी कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। तपाईँ सबथोक परिवर्तन गर्छु भनेर हिँडिरहनु भएको छ, समाज परिवर्तन गर्छु, देश नै परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ। सबथोक परिवर्तन गर्छु भनेर हिँड्दै गर्दा तपाईँहरूले अहिलेसम्म युवाहरूले राज्यलाई के कस्ता परिवर्तन दिलाउनु भएको छ, के कस्ता परिवर्तनका लागि सहयोग गर्नुभएको छ र कसरी राज्यले तपाईँहरू परिवर्तन गर्नुहुन्छ, युवाहरूले चाहिँ देश परिवर्तन गर्छन्, समाज परिवर्तन गर्छन् भनेर विश्वास गर्ने चाहिँ कस्तो पाटो रहेको छ? राज्यले कसरी विश्वास गर्न सक्छन्? पक्कै पनि यो एउटा प्रश्न चाहिँ निकै सान्दर्भिक प्रश्न हो। अहिले तपाईँहरूलाई राज्यले कसरी विश्वास गर्ने, तपाईँहरूले राज्यलाई के दिनुभएको छ भन्दै गर्दा हामी के बुझ्नु भने तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हेर्नु, चाहे अन्तर्राष्ट्रिय स्तरमा बेलायतमा भएको औद्योगिक क्रान्ति, रुसी राज्य क्रान्ति र फ्रान्सेली राज्य क्रान्ति, अक्टोबर क्रान्ति र भारतीय स्वतन्त्र सङ्ग्राम र अमेरिकी स्वतन्त्र सङ्ग्राम हुँदै गर्दा त्यहाँ चाहिँ महत्त्वपूर्ण परिवर्तनकारी भूमिका निर्वाह गर्ने पक्कै पनि त्यहाँ युवा थिए। युवाले केही गर्न सक्दैनन् भन्ने कुरा होइन। अन्तर्राष्ट्रिय स्तरका विभिन्न किसिमका आन्दोलनहरूमा चाहिँ युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र युवाले नै परिवर्तन गर्ने हो कि चाहे त्यो सन् 1915मा चाहिँ भारतमा चाहिँ स्वतन्त्र सङ्ग्राम हुँदै गर्दा त्यहाँ चाहिँ युवाको महत्त्वपूर्ण भूमिका रहेको थियो र नेपालमा पनि युवाको महत्त्वपूर्ण भूमिका नभएको होइन। 2007 सालमा राणा शासनकालको अन्त्य गर्दै गर्दा र चाहिँ जनमत सङ्ग्रह गर्दै गर्दा चाहिँ बहुदलीय प्रजातन्त्रको स्थापना गर्दै गर्दा र 2062-63 को 19 दिने जनआन्दोलन पनि नेपालमा युवाहरूले महत्त्वपूर्ण योगदान पुर्याएका थिए। त्यही महत्त्वपूर्ण योगदानले गर्दा त अहिले हामी आफ्नो आवाजलाई बुलन्द बनेर एउटा चाहिँ विभिन्न सशक्त माध्यमद्वारा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सुनाइरहेका छौँ, आफूभित्रका लक्ष्य उद्देश्यहरूलाई सुनाइरहेका छौँ। त्यसैले हामी युवाले धेरै किसिमको परिवर्तन गरिरहेका छन्। युवाहरूले नै यो राज्यलाई चाहिँ निर्माण गर्ने हुन् र भोलिका दिनमा राज्यमा आइपर्ने विभिन्न किसिमका समस्याहरू, चुनौतीहरूलाई त्यसलाई चाहिँ संश्लेषण गर्दै त्यसलाई चाहिँ एउटा समस्याको समाधानका रूपमा युवाहरू चाहिँ अगाडि बढ्नेछन्।
हामी युवा बहस कार्यक्रममा छौँ र कार्यक्रम बहसको अन्तिम चरणमा पनि छौँ। नन्दरामजी, तपाईँले अबका दिनमा अब चाहिँ राष्ट्रले के ध्यान पुर्याउनु पर्ला र अबका हाम्रा युवाहरू, देशमै भएका युवाहरू स्वदेशमै बस्नका लागि, विदेश नजानका लागि र स्वदेशमै कुनै काम गर्छु, कार्य गर्छु, बस्छु भन्नका लागि उहाँहरूले त्यो सोचिरहँदाखेरि र राज्यले त्यो प्रकारको व्यवस्थापन नगर्दै गर्दा र अब राज्यले के कुरामा ध्यान दिएर कसरी चाहिँ युवाहरूलाई स्वदेशमै बस्नका लागि पहल चाल्न सक्छ? के गरिदिएको भए युवाहरू स्वदेशमै बस्दै होला? राज्यले कुनै पनि कुरालाई अगाडि बढाउँदै गर्दा अहिले जुन युवा लक्षित अनुदान कार्यक्रमहरू जस्तै सिपमूलक कार्यक्रमहरू ल्याउने र राज्यमा भएका ती युवाहरूलाई चाहिँ राज्यको चाहिँ मुलुक एउटा 77वटा जिल्लामा रहेका 753वटा स्थानीय तहमा युवाहरूको लागि चाहिँ त्यहाँ चाहिँ युवा अहिले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय युवा परिषद मात्र छ। अब त्यसलाई चाहिँ त्यसका शाखाहरू विस्तार गर्दै प्रदेश र स्थानीय तहका विभिन्न केन्द्रहरूमा लिएर चाहिँ त्यसलाई समन्वय गर्ने र स्थानीय पालिकाबाट पनि युवाहरूको लागि विभिन्न किसिमको बजेटको व्यवस्थापन गर्ने र युवा लक्षित कार्यक्रमहरू आयो भने मात्र चाहिँ आइदिए चाहिँ अझै पनि युवाहरूलाई चाहिँ स्वदेशमै राख्न सकिन्थ्यो। आफ्नो युवाभित्र रहेका चाहिँ ती सिप ज्ञानलाई चाहिँ राष्ट्रमा नै राखेर राष्ट्रमा नै त्यो सिप खर्चेर चाहिँ समग्र राष्ट्र निर्माण भइदिए चाहिँ अझै हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको अन्तिममा छौँ नन्दरामजी, र आजको कार्यक्रममा आउनु भयो र हामीसँग युवा बहस कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। र मैले सोध्दै गर्दा र मैले सोध्न छुटाएका र तपाईँले भन्नुपर्ने कुराहरू युवासँग जोडिएर केही कुराहरू गर्नु छ भने छोटोमा राखिदिनु हुन छ, तपाईँले राखिदिनु भयो भने युवाहरूले चाहिँ के चाहेका छन् यो तपाईँले छोटोमा राखिदिन सक्नुहुनेछ। पक्कै पनि हामीले राज्य परिवर्तनका कुरा गर्दै गर्दाखेरि युवा बहस अहिले जुन सञ्चालन गर्दै गर्दाखेरि हामी चाहिँ परिवर्तन कसरी गर्न सक्छौँ होइन। तपाईँ जुन एउटा सामाजिक तपाईँ एउटा मिडिया क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँ मिडिया क्षेत्रबाट चाहिँ अब्बल बन्नुहोस्, एउटा राज्यको अब्बल नागरिक बन्नुहोस्। म जुन क्षेत्रमा लागेको छु त्यो क्षेत्रबाट चाहिँ अब्बल नागरिक बन्छु र आफ्नो हाम्रा राष्ट्रका युवाहरू आफू जुन जुन क्षेत्रमा हुनुहुन्छ उहाँहरूले अब त्यसै क्षेत्रबाट चाहिँ एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भयो भने पक्कै पनि भोलि समग्र राष्ट्र चाहिँ निर्माण हुनेछ। त्यसैले कुनै युवाहरू हुनुहुन्छ भने आउनुहोस्, हामीसँग सल्लाह सुझाव सहकार्य गरौँ। त्यसैले चाहिँ समाज परिवर्तन गर्नको लागि कस्ता किसिमका लक्ष्य उद्देश्य नीति ल्याउनुपर्छ, कस्ता किसिमका नीति कार्यक्रम ल्याउनुपर्छ भनेर हामीसँग सल्लाह गरौँ र समग्र एकताबद्ध ढङ्गले जाउँ। भोलि पक्कै पनि राज्य निर्माण हुनेछ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते। नमस्कार। हामीसँग हुनुहुन्थ्यो नन्दराम बस्नेतजी। हामी कार्यक्रम युवा बहसमा छौँ र हामी आज युवा बहस कार्यक्रम पहिलो दिन रहेको छ र हामी हरेक हप्ताको एक दिन सोमबार बेलुका 5 बजेबाट 6 बजेसम्म हामी युवा बहस कार्यक्रममा आउनेछौँ र कुराकानी गर्नेछौँ युवाहरूसँग। र तपाईँहरूले सुनिरहनु भएको थियो कोहलपुर FM 101.5 मेगाहर्जबाट र अनलाइनमा www.kohalpurfm.org.np बाट पनि हामीले सुनिरहनु भएको थियो र हाम्रो पात्रबाट पनि हामीलाई सुन्नु भएको थियो भने सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम युवा बहसबाट छुट्टिने बेला भएको छ र छुट्टिँदै गर्दा सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक साइनिज गौतम बिदा हुन्छु। नमस्कार।